बलरहरूले उच्च प्रदर्शन गरेपछि श्रीलङ्का भ्रमणमा रहेको नेपालले दोस्रो अभ्यास खेलमा नेभी स्पोर्ट्स क्लबलाई 81 रनले पराजित गरेको छ। श्रीलङ्का भ्रमणमा नेपालको यो लगातार दोस्रो जित हो। नेपालले प्रस्तुत गरेको 197 रनको मध्यम विजय लक्ष्य पन्छाएको नेभी 30.5 ओभरमा 115 रनमा अल आउट भयो। नेपालका लागि स्पिनर पवन सराफले 3 र दिपेन्द्र सिंह ऐरेले 2 विकेट लिए। सन्दीप लामिछाने, विक्रम शोभ र कुशल भुर्तेलले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ थालेको नेपाल 43.4 ओभरमा 196 रनमा अल आउट भएको थियो। नेपालका मध्यक्रमका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरेले सर्वाधिक 63 रन बनाए। नेपाल पहिलो खेलमा सोमबार नेभीसँगै 37.1 ओभरमा 214 रनमा अल आउट भएको थियो। उक्त खेलमा दिपेन्द्रले नै सर्वाधिक 43 रन बनाएका थिए। तल्लो क्रमका ब्याट्सम्यान भीम सार्कीले 28, पवन सराफले 22 र विवेक यादवले 26 रन बनाए। नेपालका अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। खराब ब्याटिङ गर्ने क्रममा श्रीलङ्काको स्थानीय क्लबसँग नेपालको सिने टोलीका शीर्ष क्रमका प्रमुख 4 ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले ओपनर ज्ञानेन्द्र मल्ल 1 र कुशल भुर्तेल 3 रनमा गुमाएको थियो। त्यसपछि युवा ब्याट्सम्यान रोहित कुमार पौडेल 3 र विनोद भण्डारी 2 रनमा आउट भएपछि नेपालले निकै खराब सुरुवात गरेको थियो। खराब सुरुवात गर्ने क्रममा नेपालले सुरुवाती 30 रन जोड्न प्रमुख 4 ब्याट्सम्यान गुमाएको थियो। त्यसपछि मध्यक्रम र तल्लो क्रमका ब्याट्सम्यानले इनिङ उकासेका थिए। विक्रम शोभ 1 र सागर ढकाल 8 रनमा आउट भए। कप्तान सन्दीप लामिछाने 14 रनमा अभिजित रहे। नेपालले अर्को सातापछि युनाइटेड अरब इमिरेट्स युएईमा हुने आइसिसी विश्वकप लिग 2 तयारीको लागि 4 अभ्यास खेल खेल्न श्रीलङ्का गएको हो। तेस्रो अभ्यास खेलमा मार्च 11 श्रीलङ्का पुलिस र मार्च 12 कोलम्बो 11 खेल्नेछ। कोलम्बो 11 प्रथम श्रेणी खेल खेलेका खेलाडी हुनेछन्। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि भिडियो मन परेमा च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हस् त, धन्यवाद।